अनि गौशालामा बाँधिएको गाईलाई, क्रिया पुत्रीलाई, सुत्केरी घर बसेकी छोरी मान्छेलाई यसरी हत्या गर्ने चलन थियो। त्यही भएर गुरु ज्ञान गुरुका छोरा हुन् नमार्ने, यिनलाई चारपाटे मुडेपछि पहिलाका राजा मन्त्री वा राष्ट्रपति र गुरुलाई चारपाटे मुडिदिएपछि इज्जत जान्थ्यो। चारपाटे मुडाएर पठाउनु भन्ने निर्णय गरेर चारपाटे मुडेर पठाइदियो। अश्वत्थामालाई झन् रिस उठ्यो। उनीसँग ब्रह्मास्त्रको विशेष शक्ति थियो। त्यो ब्रह्मास्त्रले अब पञ्च पाण्डवलाई नष्ट गर्ने योजना गरे, सोचे, विचार गरे के गरौँ त भन्दा पञ्च पाण्डवको सन्तान छैन, को बाँकी छन्? भक्तवत्सल भगवानको अश्वत्थामाले विचार गरे कि अब पञ्च पाण्डवको निसन्तान गर्नका लागि पञ्च पाण्डवको को बाँकी छ त भनिकन बडो गम्भीर विचार गरेको। युधिष्ठिरको सन्तान थियो, भीमसेनको छोरो घटोत्कच, महाभारत युद्धमा मरियाले नाति बर्बरिक पनि मरे, अर्जुनको छोरो बब्रुवाहन पनि मरे, अभिमन्यु पनि चक्रव्यूहमा परेर मरे, नकुल सहदेवको सन्तान थिए। अनि द्रौपदी रानीबाट पैदा भएको 5 छोरा पनि मरे, को बाँकी छ त? कोही छैन, एउटा व्यक्ति बाँकी छ। अश्वत्थामाले विचार गरे पञ्च पाण्डव निसन्तान गर्नु पर्यो भन्ने सोचेर अब उनी अर्जुनकी बुहारी अभिमन्यु मरिसके, अभिमन्युकी पत्नी अर्जुनकी बुहारी बाँकी छन् जसको नाम हो उत्तरा। अब उत्तराको गर्भमा एउटा बच्चा छ, त्यो बच्चाको पनि हत्या गरिदिने भएदेखि पञ्च पाण्डव निसन्तान हुनेछ भन्ने विचार गरेर अहिले अश्वत्थामाले उनी अभिमन्युकी पत्नी आफ्नो पति वियोगमा रोएर बसेकी देवदेव जगतपति भयं पश्य यत्र मृत्यु परस्परम, मेरो मृत्यु वर्ण हुने भो भगवान प्रभु, मेरो मृत्यु वर्ण भएर केही थिएन प्रभु, मेरो गर्भको बच्चा जाने भो। हे मेरो भगवान प्रभु, मेरो रक्षा गर्नु पर्यो। यसरी उत्तराले कृष्ण भगवानको बार बार उपासना गरेपछि भगवान भक्तलाई दया गर्ने दयाको सागर हुनुहुन्थ्यो। यस्ता भगवान ब्रह्म परमात्माले उत्तराको गर्भमा लाग्ने कुनै पनि बाण नलाग्ने गरेर ब्रह्मास्त्रको शक्तिबाट भगवान प्रभु स्वयं उत्तराको गर्भमा प्रविष्ट भएर अहिले उत्तराको गर्भको बच्चालाई रक्षा गर्ने काम गर्नु। यस्ता भक्तवत्सल भगवान प्रभुलाई सबैजनले जय जयकार गरे। जय बोलो भक्तवत्सल भगवानको जय हो। जय राम। हे कृष्ण, तिमीले रक्षा गरौ र पो के चल्नु नत्र। हे कृष्ण, तिमीले रक्षा गरौ र पो के चल्नु नत्र। हे कृष्ण, तिमीले रक्षा गरौ र पो के चल्नु नत्र। कृष्णाय वासुदेवाय देवकीनन्दाय नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। भगवानले रक्षा गर्नुभयो, त्यति मात्र होइन, 10 महिना परिपूर्ण गरिकन एउटा पुत्र पैदा भयो तर मरेको। पछि गएर भगवान प्रभुले जीवन गति प्रदान गर्नुभयो। त्यही बच्चाको नाम परीक्षित भन्ने बच्चाको नाम रह्यो। परीक्षित भनेको के हो? ध्यान गरेर सुन्नुहोस्, कर्ताले ध्यान दिनुपर्छ। परीक्षितले सुन्ने काम गर्नु। परीक्षित भनेको को हो, के हो? मन्द परीक्षित भनेको हजुर।
परीक्षित भनेको हजुर हो, उहाँ हो, म हो, उहाँ हो, उहाँ हो, सबै परीक्षित राख्यो। परीक्षितले भागवत सुनेको भनेको परीक्षित भनेको अरू कोही नभएर हामी। परीक्षित भनेको जो परीक्षा दिनेवाला। यो जीवनमा हामीले परीक्षा दिइरहेछ। पहिले स्कुल कलेजमा गएर 3-4 घण्टाको परीक्षा हलमा परीक्षाको समय हुन्थ्यो, जाँच दिने काम गर्थ्यौँ नि हामी। त्यसै गरी यो जीवन 100 वर्षको आयुमा हामीले परीक्षा दिइरहेछौँ। यो जीवन परीक्षा हल। त्यही भएर परीक्षा दिनेवाला हामी परीक्षित। परीक्षण गरिएको परीक्षा दिनेवाला भगवानको कसौटीमा परीक्षण गरिएको एक्सपेरिमेन्टेड भन्छ नि, परीक्षण गरे। परीक्षित भनेको रक्षित पनि हुन्छ। भगवानबाट रक्षित परीक्षण। यसरी परीक्षितको जन्म हो। संक्षिप्त रूपमा भन्दा जब पंच पाण्डवले राज्य परित्याग गरिकन उत्तरापन्थको बाटो लागेर गए, त्यसपछि महाराज परीक्षित विश्व विजयको महान अभिलाषा लिएर आफ्नो गतिविधि अगाडि बढाउन पर्नुभयो। सानो हस्तिनापुरको राजा परीक्षित, त्यो राजा परीक्षित अहिले विश्व विजयको अभिलाषा लिएर संसार विजय गर्ने चक्रवर्ती सम्राट हुने राजालाई ठुलो अभिलाषा जाग्यो। त्यही भएर इच्छा भन्ने कुरा यति डरलाग्दो हुन्छ। हेर्नुहोस्, त्यो कामना भन्ने कुरा क्या, यस्तो भइदियो हुन्थ्यो, उस्तो भइदियो हुन्थ्यो, यो कहिले पनि भरिँदैन। यो जति भए पनि भरिँदैन। एकपटक त्यो विश्वको सबभन्दा धनी व्यक्ति छ नि, बिल गेट्स भन्ने, त्यसको इन्टरभ्यू हेरेको थिएँ मैले अन्तर्वार्ता। उसले के भनेको थियो, तपाईँ यहाँ कसरी पुग्नुभयो भन्दा उसले ड्यु टु माई एम्बिसन भन्यो। मेरो कामनाले, इच्छाले व्यक्ति त्यहाँ पुग्छ, कहिले पनि भरिँदैन। संसारको धनी छ, खाने त्यही उसले, हामीले खाए जस्तै हो। कति धेरै चरा चुरुङ्गी, कति राम्रो, कति रमणीय। यो चरा चुरुङ्गीको आवाज कहाँबाट आउँदैछ? विश्व विजयको लागि अगाडि बढ्दैछ। कहाँबाट आउँदैछ आवाज? राजा परीक्षित अगाडि बढ्दै गरेको बेलामा एकतिरबाट एउटा गोरु रोएको आवाज आयो। गाई बार कराएर रोएको आवाज, चिच्याउने आवाज आयो। कहाँबाट आउँदैछ आवाज? गाई र गोरु रोएको देखेपछि राजा ओहो अचम्म, के अचम्म। विचार गर्दै गरेको गोरु रूपी धर्मलाई र गाई रूपी पृथ्वीलाई एउटा डरलाग्दो व्यक्तिले छोड्दो पिड्दो रहेछ। गोरुको सत्य चौचक्षमा दया, 4वटा पाउ भएको सत्य स्वरूप गोरुको धर्मको पाउ काटी गाई अश्रुधारा आँसु बगाएकी, यानि कि पृथ्वी दग्ध भएको, पापीजनको बिग्बिगी भएको, कलिकाल लागेको त्यो डरलाग्दो व्यक्ति रहेछ। अब यसका जान्छु भन्ने विचार गरेर राजा अगाडि बढ्दै गरेको बेलामा त्यो डरलाग्दो व्यक्ति कली भन्ने गाई र गोरु यानि कि धर्म र पृथ्वीलाई कब्जामा लिएर अगाडि बढेको, राजाको पहिरन गरेको, राजा परीक्षितको अगाडि टुक्लुक्क देखा पर्न लाग्यो, अट्टहास गर्दै आउन लाग्यो। कली रुमा कली गर्छु झलिमली। यो मेरो कलिकाल हो र मेरो कलिकालमा राम बोल्ने छिन् महिनाले, तर मनुष्यले कदापि राम बोल्ने छैन मेरो प्रतापले। कलियुगका मनुष्यको शिरमा चढेर बोल्ने छु म,
कहाँबाट आउँदैछ आवाज? त्यसलाई गएर सोध्छु राजा कालो पुरुष कस त कति पनि डर त्रास छैन यसको मुहारमा। कली हुँ म कली, म कली हुँ। आज मैले यो राज्यमा मेरो पाइला टेकेको छु र जुनै कुनै राज्यमा पनि मैले पाइला टेक्ने गर्दछु त्यो मेरो राज्य हुनेछ। कली बढी बोल्दैछस् कली। यो राज्य भनेको मेरो हो, मेरो। याद राख कली, याद राख। हे मनुष्य, हिजोसम्म तिम्रो राज्य थियो होला यो, तर आजदेखि यो राज्यमा मैले पाइला टेकेदेखि यो राज्य मेरो भएको छ। हुन सक्दैन कली। यही बेलामा कली र परीक्षितको बिचमा द्वन्द्व भाव चलिरहेको बेलामा चाणपूर्वक कलीले युद्धको हात राजा परीक्षितलाई। राज्यमा राज्य गर्न चाहन्छौ भने युद्धमा मलाई पराजित पार्नु पर्नेछ तिमी। अवश्य कली, अवश्य। युद्ध गर्छौ मसँग? अवश्य युद्ध लड्नेछु कली। अच्छा, कलीसँग युद्ध गर्ने हिम्मत राख्ने आइज युद्ध लडौ। अच्छा, तर युद्धभन्दा अगाडि एउटा प्रश्नको उत्तर देऊ मेरो। कस्तो प्रश्न हो कली? यो राज्य तिम्रो होइन त? हो कली। अच्छा, त्यसो भए मेरो प्रश्नको उत्तर देऊ। यो राज्यको अधिपति यदि तिमी हौ भने मलाई भन, तिम्रो यो पृथ्वीमा आयु कति छ? कति वर्ष तिमीले यो राज्यमा राज्य गर्नेछौ? ल भन। मेरो आयु भनेको 60 वर्ष हो कली। बाजी 60 वर्ष आयु भएको मनुष्य तिमी म कलीलाई युद्धको आग दिँदैछौ। तिमीलाई थाहा छ यो पृथ्वीलोकमा मेरो आयु भनेको कति हो त? कति हो तेरो आयु? पुरै 4,32,000 वर्षको आयु मेरो यो पृथ्वीलोकमा। अनि तिमी 60 वर्ष आयु भएको मनुष्य, साधारण मनुष्य मलाई युद्धको हाक दिँदैछौ। अझै भन्दैछु आऊ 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 मेरो शरण पर, मेरो दासत्व स्वीकार गर अनि आनन्दले राज्य गर यो राज्यमा। के तिमीलाई मन्जुर छ त? कदापि मन्जुर छैन कली। ओहो, अत्यन्तै हठी अनि अहङ्कार रहेछ तिमीलाई। ठिकै छ, अब युद्धमा पराजित गरेर मात्र म यो राज्यमा राज्य गर्नेछु। आऊ आइज। सावधान, आक्रमण। अच्छा, आओ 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 आओ। क्षमा महाराज, क्षमा महाराज, मलाई क्षमा दिबक्सेला, म हजुरको शरणमा छु महाराज। परीक्षितको शरणमा पर्यो अनि बिन्ती गर्छ, भगवान मैले जानिनँ तपाईँको वैभव र प्रभाव देखेर म छक्क परेँ। म अङ्गारी रहेछु। हो महाराज। यत्र कोचन पश्यामि सार्वभौमत्वाज्ञया तान्यमे धारो पिताम श्रेष्ठ स्थानम निर्देश मरेছে। हजुरले जहाँ जहाँ भन्नुहुन्छ त्यही ठाउँमा गएर म बस्छु, मलाई मार्ने काम नगर्नु होला। हो महाराज, म हजुरको शरणमा छु।
म हजुरको शक्तिहरूबाट अनभिज्ञ थिएँ अहङ्कारले मेरो आँखा छोपिएको थियो महाराज म हजुरको शरणमा छु महाराज म मेरो पराजय स्वीकार गर्छु तर मलाई कृपया यो पृथ्वी लोकबाट ननिकाली बक्सियोस् महाराज मलाई हजुरले जुनै कुनै स्थान पनि आज्ञा गरी बक्सनु हुनेछ म त्यही स्थानमा मात्र मेरो निवास बनाउने छु तर मलाई कृपया म माथि दया गरी बक्सियोस् म हजुरको शरणमा छु महाराज सुन खली तैले अहंकार गरेस् मसँग झगडा गरेस् त्यसैले अनि शरणमा पनि परेस् यही शरणमा परेको कारणले गर्दा मेरा पिता पुर्खाले मलाई सिकाएका छन् कि शरणमा पर्नेलाई कहिले पनि मरण दिनुहुन्न भन्छ त्यसैले तेरो हत्या चाहिँ म गर्ने छैन तर मेरो राज्यबाट त निस्केर जानुपर्नेछ यहाँ तैँले बस्न पाउने छैन बुझिस् महाराज अवश्य महाराज आज्ञा हजुरको आज्ञा शिरोपर गर्नेछु हजुरले जुनै कुनै स्थान पनि मलाई यो पृथ्वी लोकमा दिइबक्सनेछ म त्यही स्थानमा मात्र मेरो निवास बनाउने छु तर 4,32,000 वर्षको आयु व्यतीत गर्नको लागि मलाई स्थान दिइबक्सियोस् महाराज म हजुरको शरणमा छु महाराज ठीक छ त्यही बेलामा परीक्षित हुनुहुन्छ द्यूतं पानं स्त्रिय सुना यत्र धर्मश्च दुर्विधः तैले बुझ्नु पर्ने विषय भनेको चाहिँ 4 ठाउँमा गएर तेरो बास हुनेछ कली कहाँ महाराज आज्ञा होस् महाराज पहिलो भनेको चाहिँ द्यूतम यो द्यूतम भनेको कस्तो स्थान हो महाराज जुवा तास खेलिने स्थान त्यहाँ गएर तेरो बास होस् जा महाराज पृथ्वीलोकमा अत्यन्तै नराम्रो मानिने जुवा तास यो स्थान मेरो लागि महाराज तेरै लागि जुवा र तासमा गएर कली बस्यो जुवा क्या महाराज त्यही भएर जुवा र तासमा कली बस्या हुनाले अहिले त लकडाउन सजिलो भएको छ धेरै 12 मास ढोका लायो यत्तिकै एक दोस्रो पानम यो पानम भनेको कस्तो स्थान हो महाराज जुन स्थानमा मदिरा क्रय विक्रय अथवा सेवन हुन्छ त्यही गएर बस जा छि महाराज धूम्रपान मद्यपान हुने स्थान पनि मेरो लागि महाराज अवश्य त्यही भएर कलीमा पान भनेको उही चिजमा कली बस्या हुनाले त्यो पिएपछि मान्छे इङ्ग्लिस बोल्न थाल्छ कोही हाँसिरहन्छन् कोही बोलिरहन्छन् कोही चाहिने नचाहिने कुरा गर्छन् हो महाराज त्यो कलीको प्रभाव त्यही भएर त्यसमा मदजन्य भाव कलीको प्रभाव महाराज पहिलो जुवातास दोस्रो धूम्रपान मद्यपान त्यही कली बस्या जो आज्ञा महाराज तेस्रो स्त्रीय यो स्त्रीय भनेको कस्तो स्थान हो महाराज जहाँ महिलाको देह व्यापार हुन्छ त्यही स्थानमा गएर बस वेश्यालयमा गएर बस महाराज तेस्रो स्थान वेश्यालय महाराज त्यही भएर विश्वमा हेर्नुहोस् अहिले नेपालमा पनि यो पुण्य भूमिमा अहिले रेड लाइट एरिया खुल्न पर्छ भनेर माग गर्ने धेरै छन् विश्वमा थाइल्यान्डदेखि धेरै मुलुकमा यस्तो कुकर्म गर्ने धेरै छ त्यो कलीको प्रभाव यस्ता वृत्तिमा जीवनयापन गर्ने विपरीत लिङ्गप्रतिको आकर्षण हो कलीको प्रभाव तेस्रो चौथो भनेको सुना यो सुना भनेको कस्तो स्थान हो महाराज जहाँ प्राणीको हत्या हिंसा हुन्छ बदशालामा गएर बस जा महाराज हत्या हिंसा रक्तपात हुने स्थान पनि मेरो लागि महाराज अवश्य तेरै लागि तेरो कर्म अनुसारको स्थान दिएको छु त्यही गएर बस महाराज पहिलो स्थान जुवातास दोस्रो स्थान धूम्रपान मद्यपान तेस्रो स्थान व्यभिचार वेश्यालय चौथो स्थान हत्या हिंसा रक्तपात महाराज
सम्पूर्ण नराम्रा स्थानहरू मेरो लागि महाराज, तेरै लागि महाराज 4,32,000 वर्षको आयु मेरो महाराज यो पृथ्वीलोकमा, र सम्पूर्ण स्थानहरू मेरा लागि नराम्रा मात्रै भए महाराज। यदि म माथि दया हुन्छ भने महाराज कृपया एउटा अन्तिम मलाई राम्रो स्थान दिबक्सियोस् महाराज। तत्पश्चात म कुनै पनि स्थानको अपेक्षा गर्ने छैन महाराज, कृपया। त्यही बेला राजा परीक्षित अत्यन्त दयालु हुनुहुन्थ्यो। शरणमा परेको व्यक्तिलाई मरण गर्न हुँदैन भन्ने भावले राजा परीक्षित भन्छन्, ततो नृतम मदम कामम रजो भैरवम च पञ्चमम। 4 ठाउँ अत्यन्त दुर्गन्धित स्थानमा गएर त बसिस भने महाराज, 5औं ठाउँ चाहिँ सुनमा गएर तेरो बास बसे। सुन आहा सुन मेरो निवास सुनमा। अब म सुनमा बस्ने भए, म त सुनमा, म त सुनमा, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा बस्ने भए, म त सुनमा। कलिकालमा बढी सुन लगाउने, बढी सम्पत्ति हुने, बढी धन हुने, बढी सुन सम्पत्ति हुने व्यक्तिमा अत्यन्त घमण्ड हुन्छ। कलिको सुन सम्पत्ति हुने, धन हुने, पैसा हुने व्यक्तिलाई यहाँ आएर सुन्ने फुर्सद छैन। जोसो कम्ती छ त्यही व्यक्ति आएर सुन्नु भएको छ। त्यही भएर भगवानको भक्तिको प्रभाव सुवर्णमा सुनमा, कलिको प्रभाव राजाको श्रीपेशमा सुन्थ्यो। आफैले दिएको श्राप राजालाई आफैलाई लाग्यो र सुनमा गएर कली बस्यो। सुवर्णमा गएर कली बसेपछि राजा अत्यन्तै उन्मत्त हुन लागे। श्रीमा श्रीपेश थियो, श्रीपेशमा सुनमा कली चढेपछि राजालाई के गरौँ, कसो गरौँ, विक्षिप्तता, मद उत्पन्न हुने, मात्सर्य, ईर्ष्या गरौँ, झगडा गरौँ जस्तो, कहाँ जाउँ, शिकार खेलौँ जस्तो, हिंसा गरौँ जस्तो। अघिका त्यस्ता सज्जन राजा अहिले कलिको प्रभावले अत्यन्त उन्मत्त भए। शिकार खेल्दै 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 कौशिकी नदीको तटमा पुगे। यो घोडा पनि थकित भयो, हात शरीर पनि थकित भयो पनि एउटा शिकार त घर लिएरै जाने पर्छ। कहाँ होला त शिकार? यसरी चञ्चलापुर प्रचण्ड गर्मीको समयमा गर्मीको कुनै प्रभाव नगरिकन राजा परीक्षित शिकार खेल्नका लागि असावधानीपूर्वक गाडी बढ्दै गरेको बेलामा कहिले यता दौडिने, सुई कुच्चा ठोक्ने, कहिले अर्कोले प्राण गर्ने एउटै शिकार हात लाग्यो। राजा दिग्दाली भए। शिरमा श्रीपेशमा कलीको प्रभावबाट, सुनको प्रभावबाट अत्यन्त उन्मत्त भएका राजा विक्षिप्त भन्दै गाडी बढेको बेलामा राजा दौडिन लाग्यो। उता गर्दै राजा जङ्गलमा थकित भए। राजालाई पानी प्यास लाग्यो। जलाशय कौशिकी नदी बगिरहेको थियो। नदी बगिरहेको ठाउँमा गएर पानी प्यास मेटाउनु पर्छ भन्ने राजालाई थोरै पनि बुद्धि आयो। किन बुद्धि आएन भने राजाको श्रीपेशमा सुन्थ्यो, सुनमा कलीको प्रभावबाट मति र बुद्धि बिग्रिएको राजा नदीमा गएर पानी प्यास मेटाउनु पर्छ भन्ने भाव भयो। राजा परीक्षित पानी खोज्दै गाडी बढेको बेलामा मदान्ध भएका राजा पानी खोज्दै गाडी बढिरहेको बेलामा नजिकको जङ्गलमा एकजना श्रमिक नाम गरगरीसी साधना गरेर बस्दै हुन कमण्डल भिरेर वृद्ध शरीर भएको, घाम पानीले ग्रसित भएर धेरै समयसम्म काहीँ नगएर राजाले यो आवाज सुने, ओम नमो भगवते वासुदेव।
यो आवाज आइराखेको छ ओम नमो भगवते वासुदेवाय। कुनै कुनै ऋषि मुनिको कुटी यही नजिकै हुनुपर्ने जस्तो लाग्ने केसदारी पाकेका ऋषिवर। आहा वाह, झन्डै झन्डै धमिराले गोलो लगाइसकेको कमजोर शरीर यस्तो देखेपछि यो ऋषि पक्कै पनि पानी होला। ऋषिवरको नजिकमा यो कमण्डल भागी खानु हुँदैन, हो। मागेर खान्छ। जल, यो जल मेरो प्यास मेटाउन पर्याप्त छ, तर मैले यो जल ऋषिवरसँग नमागी ग्रहण गर्न हुँदैन। ऋषिवरसँग वार्तालाप गर्नु पर्यो, तत्पश्चात यो जल ग्रहण गर्छु म। यहाँबाट उठिबक्सियोस् ऋषिवर। म यो राज्यको राजा परीक्षित अत्यन्तै तिर्खाएर हजुरको सामु आइपुगेको छु ऋषिवर। हजुरको कमण्डलुको जल मेरो प्यास मेटाउन ऋषिलाई पर्याप्त छैन। कोही राजा आओस्, कुनै महान प्रतापशाली व्यक्ति आओस्, कोही प्रतापी आओस्, कोही मतलब थिएन। किनभने ऋषि आफ्नो ध्यानमा तपस्यामा मग्न हुनुहुन्थ्यो। ध्यानमा मग्न भएको व्यक्तिलाई कोही आए पनि मतलब हुँदैन, त्यो गर्नु पनि हुँदैन, त्यो ध्यान भङ्ग गर्नु हुँदैन, ध्यानको धर्म हो। राजाले फेरि सोधे, ऋषिजी बडो गम्भीर बाणीमा सोध्न लाग्यो, हे ऋषिजी उठ्नुहोस् ऋषिवर। म अत्यन्तै तिर्खाएको छु। यो वनमा विचरण गर्दा गर्दै म अत्यन्तै तिर्खाएको छु ऋषिवर। कृपया उठ्नुहोस्, हजुरको कमण्डलुको जल मलाई ग्रहण गर्न दिनुहोस् ऋषिवर। ऋषिजी, हे ऋषिजी कस्तो आश्चर्य! म जस्तो प्रतापी राजा आएर यतिको पुकार गर्दाखेरि पनि वास्तव यस्तो नगर्ने हो। ऋषिका अत्यन्त उन्मत्त रहेछ। राजा ऋषिले चुर भए। अब यो ऋषिलाई अत्यन्तै अहङ्कारी रहेछ यो ऋषि, उद्दण्ड रहेछ ऋषि, र यो उद्दण्डताको दण्ड म अवश्य दिनेछु। म जस्तो राजा आउँदाखेरि अपमान गर्ने, वास्ता नगर्ने सर्पको माला पहिराइदिन्छु म अब यो ऋषिलाई। म जस्तो राजा आउँदाखेरि अपमान गर्ने यो ऋषि यो सर्प जस्तै मरे तुल्य रहेछ, त्यसैले यही सर्पको माला पहिरिने योग्य रहेछौ तिमी। लौ, धिक्कार छ तिमीलाई ऋषि, तिम्रो उद्दण्डताको दण्ड यही हो। यो सर्प जस्तै मरे तुल्य रहेछौ तिमी। परीक्षितको गलामा ऋषि शम्भीको गलामा परीक्षितले गरेको माला लगाइदिएपछि राजा ऋषिले धिक्कार छ तिमी, घरतिर गए। धिक्कार ऋषि, धिक्कार! यो सर्प जस्तै मरे तुल्य रहेछौ तिमी, धिक्कार छ। राजा घरमा पुगेपछि श्रीपेज हटाए। श्रीपेज हटेपछि सुन हट्यो, सुन हटेपछि कली हट्यो, कली हटेपछि राजा भयो। बल्ल ज्ञान आयो, मैले गर्नै नहुने काम आज गरेँ। गरेको ऋषिले जलाशय नजिकमा कौशिकी नदीमा खेल्दै गरेका किनारमा खेलेका बच्चाहरूले सुनाइदिए, अरे ऋषि कुमार, तिम्रो पिताजीको गलामा कुनै व्यक्तिले मरेको सर्पको माला लगाइदिएको छ। कराउँदै अत्यन्त विक्षिप्त भएर ऋषि कुमार अहिले पिताजीको सान्निध्यमा आइपुगे। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। प्रणाम पिताश्री। पिताश्री, मैले यो के देख्नु पर्यो आज र के सुन्नु पर्यो पिताश्री? हजुरको गलामा यो मरेको सर्प। पिताश्री, कुटकुलङ्गारले गर्यो हजुरको यति ठुलो अपमान। पिताश्री, हजुरको गलामा मरेको सर्प कसले पहिरायो? कुटकुलङ्गारले यो कर्म गरे। पिताश्री, देखेको छौ भने बताइदेऊ मलाई। कसैले त्यो कुलङ्गारलाई देखेको छौ भने बताइदेऊ मलाई, भनिदेऊ मेरो पिताश्रीको यति ठुलो अपमान कसले गरे? पिताश्री, उठ्नुहोस् पिताश्री। यो कुकर्म गर्नेलाई म श्राप दिनेछु, ब्रह्म श्राप दिनेछु। अत्यन्त विक्षिप्त भएका ऋषि कुमार श्रृङ्गीले राजा परीक्षितलाई श्राप दिन लाग्यो। लङ्घित मर्यादां तक्षक सप्तमेहनि नङ्क्षेति स्म कुलङ्गारं चोदितुं मे ततद्रुहम्
जुन कुलङ्गारले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएको छ त्यही कुलङ्गारलाई आजको 7 दिनको दिनमा यही सर्पका राजा तक्षकले डसेर नागले डसेर भस्म खरानी होस्। भस्म खरानी हुन पर्यो। जुनै कुनै कुलङ्गारले पनि मेरो पिताश्रीको यति ठुलो अपमान गरेको छ, आजको 7औं दिन तक्षक भन्ने नाग राजाले डसेर त्यसले आफ्नो प्राण दिन परोस्। यो ब्रह्म श्राप दिन्छु, ब्रह्म श्राप दिन्छु, ब्रह्म श्राप दिन्छु। यसरी श्रृङ्गीका सम्यकका छोरा श्रृङ्गी गम्भीर चिन्तन राजा परीक्षणलाई श्राप दिएर बसेको बेलामा केही क्षण पछाडि समीकको समाधि खुल्यो। यसो हेरेको छोरो रोएर बसेको देख्नु बाबु श्रृङ्गी पुत्र पिताश्री किन यसरी रोइरहेको छौ तिमी? पिताश्री हजुर तपस्यामा लीन भएर बस्नु भएको बेलामा कुनै कुलङ्गार आएर हजुरको गलामा यो मरेको सर्प राखिदिएको रहेछ पिताश्री। अरे पुत्र, यो त मरेको सर्प, मरेको सर्पले के गर्छ? यतिकै तिमी यसरी हात दिएर रुनुहुन्न थियो। नरौ पुत्र, नरौ। तर पिताश्री एउटा तपस्यामा लीन भएर बसेको ऋषिको गलामा मरेको सर्प राखिदिनु यो कहाँसम्मको उद्दण्डता पिताश्री? यो उद्दण्ड कार्य गर्ने व्यक्तिलाई मैले श्राप दिएको छु पिताश्री, ब्रह्म श्राप दिएको छु। के श्राप दियौ तिमीले? हजुरको यो अपमान गर्नेले आजको 7औं दिन तक्षक भन्ने नाग राजाले डसेर मृत्यु वरण गर्न परोस् भन्ने श्राप दिएको छु। धर्म पालो नरपति सतु सम्राट वेक्षवा साक्षात् महाभागवतो राजस्य विराट। अरे पुत्र, तिमीले जसलाई श्राप दिएको छौ एकदम महाराज हाम्रो यो देशको, त्यसै गरी हामी सबै ब्राह्मणहरूको रक्षा गर्ने ब्रह्मवेत्ता महाराज परीक्षितलाई श्राप दिएको छु। उहाँको शिरमा कलीको बास भएको कारणले गर्दा उहाँको केही क्षण मन भ्रमित भएको थियो। त्यही समयमा उहाँले यस्तो गर्नुभएको हो, तर तिमीले श्राप दिइहाल्नुहुन्न थियो। पिताश्री मैले जानेन, पिताश्री मैले चिनेन, म अनभिज्ञ भए पिताश्री, मलाई क्षमा दिबक्ष्य। तदहं नरेन्द्रं सब्राह्मणोन्नतमजमभिनन्दते अहुमताहो महद्दव्यते कृते मल्पीयशूद्रो उरुदपोदिते। अरे मूर्ख बालक, त्यस्तो प्रभावशाली राजालाई अत्यन्त अपमानजन्य भाषा बोलेर 7 दिनको दिनमा मृत्यु पर्नु होस् भन्ने श्राप तिमीले दिने काम गर्यो। तिमीबाट महाफुल हो। ज्ञानीजनको स्वभाव त्यो होइन। ज्ञानीजनको स्वभाव र पानीको स्वभाव एउटा। पानी जति तताए पनि आफ्नो स्वभावमा चिसिएर फर्कन्छ। ज्ञानी जति पीडा भए पनि त्यसरी उद्वेलित हुनु हुँदैन, तातिने काम गर्नु हो। पिताश्री तिमी अत्यन्त विक्षिप्त भयौ र मन नियन्त्रण गर्न सकेनौ, यसरी श्राप दिने काम गर्यो, तिमीबाट महाभूल भयो। म क्षमा चाहन्छु पिताश्री, मैले मेरो क्रोधलाई वशमा राख्न सकेन, म क्षमा प्रार्थिन्छु पिताश्री। तर श्राप त दिइसके पिताश्री, अब हजुरले नै बाटो देखाइबक्सियोस् पिताश्री। अब 7 दिनको दिनमा सर्पले डसेर पर्ने ब्रह्मश्राप पाएका राजा परीक्षणलाई हामीले यो जानकारी दियौँ। आऊ त श्रृङ्गी, राजा परीक्षणलाई सुसूचित गरौँ। खेललाई ताली। नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यही मन्त्रोच्चारण गरिकन बडो गम्भीर चिन्तन गरेर राजा बसेको बेलामा सबै व्यक्ति बोलाउन आए राजाको मृत्यु हुँदैछ। आज राजा मर्दैछन्, 7 दिनपछि मर्दैछन्, सबै बोलाउन आए। कसैले उत्तम बाटो केही बताउन सकेन। राजा विक्षिप्त थिए। 7 दिनकै दिनमा मर्नुपर्छ भने कस्तो मन भयो, के गरौँ? अत्यन्तै चरणाश्रित महात्माहरूको सान्निध्यमा बसेर राजाले विशेष ज्ञान केही ग्रहण गर्ने इच्छा गरेका थिए, तर राजालाई कसैले पनि
सुमार्ग अवलम्बन गर्ने बाटो देखाएको यो उत्तम मार्ग भनेको त्यही बेलामा अघिल्लो जन्मका राजा परीक्षितका दाजु थिए जसको थियो नाम सुखदेव स्वामी। परीक्षित अघिल्लो जन्ममा सुखदेव स्वामी ठुलो सुगा दाजुभाइ थिए। एक दिन पार्वतीलाई शिवजीले ज्ञानतिर अगाडि बढाउन लिएर एकान्तमा जाँदा पार्वती विदाई छन् र शिवजीले दिएको ज्ञान ठुलो सुगाले पुरै सुनेछ। सानो सुगालाई याद भएन। अब यो अमर कथा यो सुगाले सुनेर राम्रो भएन भनेर सुखदेव स्वामीलाई त्यो सुगालाई ठुलो सुगालाई शिवजीले खेद्दै जाँदा त्यो सुगा अग्निमा पर्नु पर्यो। त्यही सुगा पछि गएर बेनिवासको छोरो सुखदेव स्वामी भएर आयो। सानो सुगा चाहिँ अर्जुनका नाति अभिमन्युका पुत्र परीक्षित भएर आयो। मेरो भाइ भन्ने सुखदेव स्वामीलाई थाहा थियो, मेरो दाजु भन्ने राजा परीक्षितलाई थाहा थियो। त्यही भएर बन्धु छिरिने विपत्तिमा भनेको छ। दाजुभाइ दुःख पर्दा, साथी आवश्यक पर्दा, श्रीमान श्रीमती धनदान सकिँदा भनेको छ। दर्शन दिन गए परीक्षितले देख्ने बित्तिकै सुखदेव स्वामीलाई प्रणाम गरे। अहो अद्य वै ब्रह्मण्ड सत्सेव्या क्षेत्रबन्ध कृपया तिथि रूपेण भवद्भिस्तका कृता। ज्ञानी जनको मैले दर्शन गर्न पाएँ। लौ त भगवान प्रभु अरू कुरा केही होइन भगवान। आजको 7 दिनको दिनमा मेरो मृत्यु वर्ण हुँदैछ, म मर्दैछु। 7 दिनको दिनमा मुक्ति हुने बाटो के हो? भागवत भन्नेवाला सुखदेव स्वामी भन्नुहुन्छ अरे महाराज 7 दिन बाहेक 8 दिन बाँच्ने संसारमा को छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। फेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। 7 दिनमध्ये 8 दिन बाँच्ने प्राणी संसारमा कोही छैन। संसार 7 दिनमा चल्ने, 7 दिनमा मर्ने, 7 दिनमा जन्मने, 7 दिनमा हुर्कने, 7 दिनमा प्रगति गर्ने, 7 दिनमै जाने हो। वेदव्यास नन्दन भन्नुहुन्छ अरे महाराज चिन्ता मान्नु पर्दैन। तपाईलाई 7 दिनको दिनमा शाश्वत शक्तिको बोध गराएर यो जीवन केही रहेनछ भन्ने बनाउने जिम्मा मेरो भनेपछि राजा परीक्षितको डर हटेर। त्यही भएर भागवतको लक्ष्य के हो त भन्दा सबै किसिमको डर हटाउनु हो। राजा परीक्षितलाई सुखदेव स्वामीले डर हटाइदिए। भन्नेवाला वक्ता राम्रो भयो भने त्यो वक्ताले भने अनुसार सुन्नेले सुने भने भागवत भक्तिको बोध भयो भने संसारमा कुनै भय हुँदैन। राजा परीक्षितलाई सुखदेव स्वामी दीक्षा दिएर तपाईँले भागवतको दीक्षा मन्त्र दिन्छु, अरू नजाने पनि यही ओम नमो भगवते वासुदेवाय यही जप्ने काम गर्नु, अरू नजाने पनि ओम नमो भगवते वासुदेवाय। राजा परीक्षितलाई सुखदेव स्वामीले ज्ञान दिनुभयो। नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओ नमो भगवते वासुदेवाय। सुखदेव स्वामी भागवत सुनाई, सुखदेव स्वामी भागवत सुनाए, सुखदेव स्वामी भागवत सुनाई, सुखदेव स्वामी भागवत सुनाए। परीक्षित महाराज यही ज्ञान पाए, परीक्षित महाराज यही ज्ञान पाए। और तेरे ध्रुवलाई ज्ञान बताए,
सज्जनहरू आज पहिलो दिन अलि ढिला गरिकन मध्याह्न भएको छ। अब मध्याह्न पछाडि ठिक आधी घन्टा 45 मिनट पछाडि हामी फेरि यहाँको बिचमा आउनेछौँ। अहिलेका लागि सबैजना आफ्नो स्थानबाट उठौँ। अग्निर्व्रज ज्योतिर्व्रज स्वाहा सूर्यो व्रज ज्योतिर्व्रज स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा आरातिक्यं समर्पयामि। मण्डपस्थो स्थापितः पूजितः सर्वेभ्यो देवदेवताभ्यो नमः। पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां पार्वतीनाथ सर्वपापहरो हरे। गतं दुःखं गतं कष्टं गतं दारिद्र्यमिव च आगता सुखसम्पत्ति पुण्योऽहं तव दर्शन। जय बोलो श्रीमद्भागवत महापुराण को। लक्ष्मी नारायण भगवान को। पुराण पुरुषोत्तम भगवान को। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ। जय राम श्री कृष्ण गोविंद हरि मुरारे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने कृष्णनासाय गोविन्दाय नमो। द्वितीय स्कन्धको विषयमा भागवत श्रवण गर्ने परीक्षितलाई सुखदेव स्वामीले गङ्गाधरको समीपमा भगवान प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। अघि मैले कहाँनिर विश्राम गरेको थिएँ अरे पूर्व प्रसङ्गमा के भनेको थिएँ मैले? परीक्षितले 7 दिनको दिनमा तक्षक भन्ने सर्पले डसेर मधु पुरुष भन्ने ब्रह्मश्राप पाएपछि गङ्गाको नजिकमा गएर बसेको। त्यही बेलामा सुखदेव स्वामी गएर बोलेका, अरे महाराज अहिलेसम्म संसारमा 8 दिन बाँच्ने प्राणीको छ र आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार सबै 7 दिनमा जाने लाभ परपुंसाम अन्ति नारायण स्मृति। सबभन्दा पहिला जीवनलाई बुझ्नको लागि म को भनेर छु, म हिजो कहाँ थिएँ आज कहाँ छु र भोलि के, म किन रोगी भएको छु, म किन जन्मिएँ, म किन मर्नेछु। यही कुराको प्रश्न आफूभित्र खोज्ने काम गर्नु महाराज। राजा परीक्षितलाई सुखदेव स्वामीले यही भन्नुभएको छ। आफूभित्रको परिचय खोजेपछि आफू यो देह होइन भन्ने कुराको बोध हुन्छ। यो देहभित्र अर्को चलाउने शक्ति छ, त्यसलाई चेतना आत्मा भन्छ। त्यो आत्माको परिचय मिलेपछि अनि परमात्माको परिचय मिल्दछ। त्यही परमात्माको परिचय मिलाउनुको लागि हामी मनुष्य भएर आएको। राजा परीक्षितलाई सुखदेव स्वामीले यही गम्भीर ज्ञान दिनुभएको छ। परमात्माको परिचयको लागि हाम्रो आगमन भएको। यस्तो सौभाग्य अरू प्राणीमा छैन, पशुमा पन्छीमा यो सौभाग्य छैन, यो मनुष्यमा मात्रै मिल्दछ। त्यही भएर बाहिर होइन, ईश्वरलाई आफै भित्र देख्ने काम गर्छ।
मानिस ब्रह्माण्ड देख्ने भए आफै भित्र अनुसन्धान गरौँ। ब्रह्माण्ड बाहिर होइन, केवल तिमी भित्र छ। त्यही भएर ब्रह्माण्ड के हो त भन्दा ब्रह्माण्डमा सूर्य छ, तिमी भित्र आँखा छ। ब्रह्माण्डमा चन्द्रमा छ, तिमी भित्र मस्तिष्क छ। ब्रह्माण्डमा ताराहरू छन्, तिमी भित्र ऊर्जा छ। ब्रह्माण्डमा पाताल छ, तिमी भित्र पाइताला छ। ब्रह्माण्डमा शिर छ, तिमी भित्र स्वर्गलोक छ। ब्रह्माण्डमा स्वर्गलोक छ, तिमी भित्र शिर छ। त्यही भएर संसार खोज्नु छ भने आफै भित्र खोज्नु। यो शरीर भनेको संसार ब्रह्माण्डको सार रूप मात्रै हो। त्यही ब्रह्माण्डमा चलाउने तत्त्व छ परम चेतना, तपाईभित्र आत्मा छ। त्यही भएर सबैतिर तपाईँ व्याप्त हुनुहुन्छ। म र उमा केही फरक छैन। ब्रह्माण्ड भनेकै मै हो, त्यो भन्ने भाव पैदा भयो भने मृत्यु मेरो मृत्यु होइन, मेरो आत्मा रूपी शक्ति सरेको भन्ने बोध हुन्छ। मैले मृत्युवरण गरेर मैले संसार छोड्नुपर्छ भन्ने भान हुँदैन। राजा परीक्षितलाई मृत्युको डर थियो, 7 दिनमा मर्छु भन्ने अत्यन्त पीडा थियो। महाराज, यो पीडा गर्न हुँदैन। यो तपाईँ जे देखिनु भएको छ त्यो तपाईँ होइन। ब्रह्माण्डमा पृथ्वी छ, तपाईँमा मासु छ, इत्यादि छ, हाड छ। ब्रह्माण्डमा जल छ, तपाईँमा पसिना इत्यादि छ। ब्रह्माण्डमा अग्नि छ, तपाईँभित्र तातो छ। ब्रह्माण्डमा हावा छ, तपाईँभित्र हावा छ। ब्रह्माण्डमा आकाश छ, तपाईँभित्र चाहिँ सिद्ध फलहरू छ। परीक्षितलाई सुखदेव चाहिँ भन्नुहुन्छ। त्यही भएर केही फरक छैन, तपाईँ ब्रह्माण्डको अंश हो। त्यही भएर ब्रह्माण्डलाई देख्ने भए आफै भित्र अनुसन्धान गर्नु, खोज्नु, यो सर्वोपरि हो। स्थूल स्वरूप भनेको चाहिँ प्रतिमूर्तिको, यानी कि भगवानको श्री विग्रहको ध्यान गर्नुहोस्। श्री विग्रह भनेको प्रभुको मूर्ति आकृति सम्झनुहोस्, अगाडि भन्नुपर्छ। कृष्ण भन्ने बित्तिकै बाँसुरी बजाएर, शिव भन्ने बित्तिकै त्रिशूल लिएको, त्यो आकृतिको ध्यान गर्नुहोस्। सक्नुहुन्छ भने निर्गुण निराकारको ध्यान गर्नुहोस् भन्छ। निराकारतिर जान तपाईँ पहिले सक्नुहुन्न। तपाईँको अभ्यास छैन। कोही पनि व्यक्ति पहिले पिएचडी गर्न सक्दैन, कख पढ्नुपर्छ। कख पढिसकेपछि पछि गएर पास हुँदै हुँदै गएपछि पिएचडीमा पुग्छ। त्यही भएर तपाईँको ध्यानको पहिलो अवस्था भनेको चाहिँ स्थूल रूपको, साकार रूपको, आकृति सहितको प्रभुको ध्यान, अनि त्यसपछि निराकार। म नचाहँदा नचाहँदै मर्छु, किनभने यो शरीर मेरो होइन। यदि मेरो थियो भने मैले नियन्त्रण गर्नु पर्यो। यदि मैले भनेको मान्थ्यो भने शरीर कहिले पनि रोग नलाग्नु पर्यो। तर शरीरमा रोग लाग्छ, शरीर बुढो हुन्छ, शरीर मर्छ। के हो भन्दा यो अरू केही होइन। राजा परीक्षितलाई सुखदेव चाहिँ भन्नुहुन्छ, यो केवल एउटा चिज हो, त्यो शरीर मेरो होइन। त्यही कुराको बोध गर्नु सुरु भयो। यो शरीर मेरो होइन भने संसार केही मेरो हो। केही चिज मेरो छ
नचाहँदै रोग लाग्छ, नचाहँदै बुढो भइन्छ, नचाहँदै मर्नुपर्छ, नचाहँदै धन खर्च हुन्छ, नचाहँदै परिवारको मृत्युवरण हुन्छ, नचाहँदै घट्टा परिघट्टा हुन्छ। तपाईँले चाहेर केही हुँदैन, किनभने जुन चिज तपाईँ होइन त्यो चिज तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न। त्यही भएर शरीर पनि तपाईँको होइन, संसारमा मेरो भन्ने केही छैन। यही कुराको बोध गर्न सक्यो भने अनि भक्तिको उदय हुन थाल्छ। हरिराम मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन, मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। जय हो। सबैले मेरो भन्छौँ हामी, मेरो केही होइन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन। महाराज परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुहुन्छ। अब यो ब्रह्माण्ड चलाउने त्यो शक्ति के हो त, यो परम चेतना के हो त भन्ने त्यो तत्त्वको नाम श्री हरि नै हो। जस्तो कि धनको उपार्जन गर्नु पर्यो भने, धन आर्जन गर्नु पर्यो भने हामी लक्ष्मीको उपासना गर्छौँ। तर धनका लागि सरस्वतीको ध्यान हुँदैन। सरस्वतीलाई बुद्धि र ज्ञानका लागि, दाम्पत्य जीवन सुखमय होस् भनेर उमा महेश्वरको ध्यान गरिन्छ। रूपवान बन्नका लागि अप्सराको ध्यान गरिन्छ। गायन गर्नका लागि गन्धर्वको ध्यान गरिन्छ। स्वर्गको लागि कामना गर्न देवताको ध्यान गरिन्छ। आयुका लागि अश्विनी कुमारको ध्यान गरिन्छ। भिन्न भिन्न देवताका लागि एउटा कामको लागि ध्यान गरिन्छ। ती देवता हुन्, ती सामान्य साकार स्वरूप हुन्। तर त्योभन्दा माथि एउटा परम सत्ता छ। अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजित पुरुषम परम। उपासकले भक्तले अरू चिजको ध्यान गर्नै पर्दैन। एउटै चिजको ध्यान गरेदेखि धनका लागि, विद्याका लागि, बुद्धिका लागि, आयुका लागि, बलका लागि एउटै चिजको स्मरणले सर्वेसाङ सबै पुरा हुन्छ। त्यो भनेको श्री हरिकै हो। हरि राम गोविंद बोलो, हरि गोपाल बोलो, गोपाल बोलो, गोविंद बोलो, हरि गोपाल बोलो, गोविंद बोलो, हरि गोपाल बोलो, गोविंद बोलो, हरि गोपाल बोलो। गोविंद
परमसत्ता एउटै छ, त्यो भिन्न छैन। जसरी एउटा सुनलाई तपाईले विभिन्न रूपमा तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, एउटै सुन हो। त्यसलाई कसैले मुन्द्रीको रूपमा, कसैले रिङको रूपमा, कसैले औँठीको रूपमा, कसैले वालाको रूपमा, कसैले सिक्रीको रूपमा भिन्न भिन्न प्रयोजनको लागि एउटा सुन प्रयोग गर्नुहुन्छ। कहिले पशु भन्नुहुन्छ, कहिले पक्षी भन्नुहुन्छ, कहिले मनुष्य भन्नुहुन्छ। त्यही भएर त्यो जीवनमा त्यो ईश्वरीय सत्ता भिन्न छ। जसले जहाँ जसरी स्मरण गरे पनि त्यो मुक्त हुन्छ। जुनसुकै समुदायमा जन्मेको होस्, जुनसुकै कुलमा जन्मेको होस्, जुनसुकै क्षेत्रमा जन्मेको होस्, जुनसुकै अवस्थामा समयमा जन्मेको होस्, तर एकपटक पनि भगवान नाम संकीर्तन गर्दैन भने त्यसको मुक्ति सम्भव छैन। जस्तो सुकै अवस्थामा पनि प्रभुको बार बार ध्यान गर्छ भने त्यो कुलले, त्यो समुदायले, त्यो क्षेत्रले कुनै फरक पार्दैन। जहाँ जन्मे पनि, जुन कुलमा जन्मे पनि त्यो मुक्तको भागीदार हुन्छ। यो भागवतको सार के हो? त्यो किन भन्यो? भन्दा पहिला ब्रह्माजीलाई भगवान नारायणले दिएको ज्ञान छ। ज्ञानम परमगुह्यम यद विज्ञान समन्वितम रहस्यम तदंग च गृहाण गरितम मया। अनुभव, प्रेम र भक्ति साधनाले युक्त यो श्रीमद् भागवतको सार के हो त भन्दा भगवानले भन्नुभएको छ, अहमेवा समेवाग्रे नान्यत् यत् सदसत्परं पश्चादां यत् तच्च योगस्य स्वस्वयं रित्यर्थं यत् प्रतीयत न प्रतीयत चात्मनि तद्विद्याध्यापनो मयं यथा वासु यथा तमो। श्रीमद् भागवतले सम्बोधन गरेको छ। के भनेको थियो भन्दाखेरि पहिले संसार सुन्ने थियो। तपाईले भागवत पढ्नु, वेद पढ्नु र अरू शास्त्र पढ्नुमा आकाश जमिनको फरक पाउनुहुन्छ। तपाईले बाइबल पढ्नुभयो भने हाँस्ने कुरा मात्र केही छैन, दन्ते कथा मात्रै छ, केही छैन। अहिले त्यही भएर पश्चिमातिर, युरोप, अमेरिकातिर सबै बाइबल पढ्न छोडिसक्यो, योग र मेडिटेसनतिर आइसक्यो। मेरै साथीहरू कति छन्, गोरीहरू कति छन्, हाम्रो भक्तहरू छन् अमेरिकातिर, उनीहरू बाइबल पढ्दैन, चर्च जाँदैन, किनभने उनीहरूले बुझे त्यहाँ विज्ञान छ। तर भागवतले के भनेको छ भने पहिला शून्यताबाट सुरु भएको छ। त्यही भएर अहिले द कन्सेप्सन अफ द निहिलिजम, शून्यवादको सिद्धान्त भनेर अहिले विज्ञानले पुष्टि गरेको छ। सबभन्दा पहिला शून्यबाटै सुरु हुन्छ। ब्रह्माण्ड शून्य, अहमेव समेवाग्रे नान्यत् यत् सत्सत्परं, शून्य बाहेक केही थिएन, अरू केही थिएन। पश्चादां यत् तच्च योगस्य स्वस्वयं, त्यो शेष बाँकी जो शून्य छ त्यही शून्यबाट सुरु हुन्छ। जिरोबाट, त्यही जिरोलाई, शून्यलाई हामी ब्रह्म भन्छौँ। त्यही भएर वेदले खम ब्रह्म भन्यो, शून्य ब्रह्म हो। त्यहीबाट सुरु हो। विज्ञान पढ्ने भाइ बहिनी हुनुहुन्छ भने, या विज्ञान पढाउने टिचर हुनुहुन्छ भने, विज्ञानको बिग ब्याङ थ्योरीले के भन्छ भने बिग ब्याङ थ्योरी ब्रह्माण्डमा मभन्दा भिन्न केही छैन। यो सृष्टि पनि मेरै हो, प्रलय पनि मेरै हो, सृष्टि पनि मनै हो, प्रलय गर्ने शक्ति पनि मनै हो। जिरोबाट जिरोमै जान्छ। एकलाई चक्रीय परिवर्तन भनेर बार बार भागवतले भने, चक्रीय साइक्लिक अर्डर भनेर त विज्ञानले मानिसकेको छ, चक्रमा घुम्छ। त्यही भएर जे हाम्रो दर्शनले बोलेको छ पूर्वमा, हाम्रो भागवतले बोलेको छ, वेदले बोलेको छ, अहिले संसार त्यसरी हिँडिरहेको छ। हामीले धर्म भुल्यौँ, कर्म भुल्यौँ, वेद भुल्यौँ, गीता भुल्यौँ, योग भुल्यौँ, साधना भुल्यौँ, ध्यान भुल्यौँ। अहिले अमेरिका, युरोप, ल्याटिन अमेरिका, अस्ट्रेलिया जहाँतिर योग ध्यान भनेपछि मान्छे भिड लाग्छ। अब भागवतको 2य स्कन्धले भागवतको 10 लक्षण बताएको छ।
भागवत त स्वयं भगवानको अंश हो। सेतो कागजमा कालो मसीले लेखे पनि भगवान परब्रह्म परमात्माको सम्पूर्ण अंश शक्ति हटेको यो भागवतमा नभएको विषय के छ? यसमा के छ भने स्वर्ग संसारको उत्पत्तिको प्रसङ्ग, विसर्ग सृष्टिको वर्णन, स्थान सिद्धताको स्थिति, पोषण, इससे कथा, निरोध, मुक्ति, अपासने, परब्रह्म को बोध। यसरी ईश्वर को कथा, सृष्टि को वर्णन, ईश्वर को चिंतन, सृष्टि को महिमा, यसको उत्पत्ति, कारण, संपूर्ण चीज र यो जीवन गति के हो भन्ने कुरा सबै व्याख्या गरेको छ भागवतले। त्यही भागवत पूर्ण रूपमा भगवानको अंश हो। श्रीमद् भागवताख्यं प्रत्यक्ष कृष्णैव स्वीकृत शिवयानाथ मुक्त्यर्थम भव सागरे। भागवत शाश्वत परब्रह्म परमात्माको अंश। मणिकर्ण महाराज परीक्षितलाई सुखदेव स्वामीले भागवतको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसंग यस अध्यायबाट विस्तार गरियो। जय बोले श्रीमद् सगौरभ्य वासुदेव कथा धरिता विदुर उवाच सबै स्वयंभुव सम्राट प्रिय पुत्र स्वयंभुव प्रतिलभित्रियं पत्नी किं चकार ततो मुनि चरितं तस्य राजर्षि राधिराजस्य सत्तमं नित्यातमनहार्पितं यथावत्यात्मजे वीरकार्ये ह्यपचे तेरे गुरुः शक्त्या प्रमत्तर गृह्येत सादरं गतमसरे। द्वितीय स्कंद भगवानको गोलीगाठा, तृतीय स्कंद भगवानको घोडा, चतुर्थ स्कंद तिग्रा, पंचम स्कंद जांग, षष्ठ स्कंद भगवानको कत्ती, सप्तम भगवान परमात्माको नाभि, अष्टम स्कंद भगवान विराटको छाती, नवम स्कंद घाँटी, दशम स्कंद मुख, एकादश स्कंद निधार, द्वादश स्कंद तालु। पहिलो स्कंददेखि द्वादश स्कंदसम्म, पाउदेखि तालुसम्म यसरी भगवान विराटको दिव्य अंश मानिएको। यही बेलामा परीक्षितले प्रश्न गर्नुभएको छ, भगवान यो संसारको सृष्टि कसरी, यो प्रारम्भ कसरी भयो, संसार कसरी चलेको छ, यो सम्बन्धी सुन्न पाऊँ भनेर प्रश्न गरेपछि एउटा दृष्टान्त दिँदै भन्नुहुन्छ। कुनै समयमा महाभारतको युद्ध हुने बेलामा दुर्योधन अत्यन्त उन्मत्त भएर, अत्यन्त विक्षिप्त भएर आफ्नो विरुद्धलाई सखाप पार्ने योजनामा अगाडि बढिरहेको थियो। त्यही बेलामा राजा धृतराष्ट्रका मन्त्री भएका दुर्योधनका काका विदुरलाई दुर्योधनले अत्यन्तै अपमानित भाषा बोलेर दासीपुत्र भनेर सम्बोधन गर्यो। दासीको छोरो भनेर सम्बोधन गरेपछि धनुर्बाण ढोकामा राखेर विदुरजी दुर्योधनको दुर्वाच्यले तीर्थ यात्रामा जानु। तीर्थ यात्रामा गइरहेको बेलामा भगवानका भक्त विदुरजी बीच बाटोमा कृष्ण भगवान परमात्माका परम भक्त उद्धवजीसँग भेट भयो। उद्धव र विदुरको संवाद भएको थियो। विदुरजीले उद्धवजीसँग सोध्नुभयो, यो जगतको प्रक्रिया कसरी अगाडि बढेको छ, कृष्ण भगवान परमात्माले कसरी ज्ञान लिनुभयो, कसरी ज्ञान दिन आउनुभयो, कृष्ण भगवान किन आउनुभयो, यही प्रश्न विदुरजीले सोध्नु भएको थियो। त्यही बेला उद्धवजीले विदुरलाई भगवान कृष्णको कहानी सुनाउनु। भगवान परब्रह्म स्वरूप शक्ति अहिले साकार रूपमा देवकीको गर्भबाट मथुराको कारागारमा भगवान प्रभु आविर्भाव भएर गोकुलमा गएर गोपीहरूको साथमा प्रभुको विचरण भएको। अगासुर, बकासुर, धेनुकासुर, तृणावृत इत्यादिको वध गरिकन भगवान परब्रह्म परमात्मा धर्म स्थापना गर्नका लागि अगाडि बढ्नु भएको। गो रक्षाका लागि गाईको हेरविचार गर्नुभएको, गोठालो भन्नुभएको, गोपीको प्रेम भएको भगवान परमात्मामा निर्मल भावले गोपीहरूले प्रभुको बारहरू उपासना गरेका।
जय राम चली बढी उडौ उडौ लाग्छ मनैमा चरी बनी उडौ उडौ लाग्छ मनैमा कहिले हामी पुग्दै होला वृन्दावनैमा कृष्ण नाम जपो सदा मनैमा जनाई को मन चुनाउने भगवान परब्रह्म परमात्मा कृष्ण शाश्वत शक्ति हुनुहुन्छ दिव्य हुनुहुन्छ भगवान प्रभुले यो लोकको रचना कसरी गर्नुभयो यो सृष्टि कसरी अगाडि बढ्यो यो पञ्चमहाभूत कसरी बन्यो पृथ्वी तेज जलवायु आकाश कसरी बन्यो मनुष्य कसरी भए अरू प्राणीहरू कसरी जन्मे के भयो सुखदेव स्वामी राजा परीक्षितलाई सम्बोधन गर्नुहुन्छ यही कुरा विदुरजीले उद्धवजीलाई सोध्नुभएको उद्धवजी कृष्ण भगवान परमात्माको परम धामको गमनको खबरले वियोगान्त अवस्थामा विदुरजीलाई भन्नुहुन्छ यदि तपाईँ यो अत्यन्त गम्भीर ज्ञान लिन चाहनुहुन्छ भने तपाईँ मैत्री आश्रममा जानुहोस् भनेपछि महाराज विदुरजी मैत्री ऋषिको सान्निध्यमा जानु मैत्रेय ऋषि नामै मैत्रीय जोसँग मैत्री भाव छ जोसँग अरूलाई सेवा गर्ने भाव छ त्यो नै मैत्री हुन्छ सबैसँग मित्रभाव गर्ने इच्छा भएका मैत्रीय अब मैत्रेय ऋषिले विदुरजीलाई सम्बोधन गर्नुभएको छ अज्ञानी जनलाई ज्ञान दिनु ज्ञानीको परम कर्तव्य हो म ज्ञानी हो हजुर ज्ञानी हुनुहुन्छ ज्ञानीको धर्म नै ज्ञान बाँड्नु त्यही भएर बिन्ती लाग्छ भने तपाईँसँग भएको केही ज्ञान संसारको सृष्टिको क्रम र संसारको विकासको बारेमा सुन्न पाउँ भगवान बडो गम्भीर वाणीमा सुन्नुभएको थियो त्यही बेला मैत्री वाचा मैत्री भन्नुहुन्छ भगवान एक आशदमग्र आत्मानम आत्मनाम विभो आत्मेच्छा लुगतावात्मा नाना मृत्यु उपलक्षण पहिले संसार शून्य थियो ध्यान दिएर सुन्नु होला जिरो थियो केही पनि थिएन शून्य थियो त्यही शून्य संसारमा प्रभुको शक्तिले सूक्ष्म नदेखिने तर अत्यन्त दिव्य भगवान निमित्तोपदान कारण भन्छ भागवत निमित्तोपदान कारण भनेको चाहिँ संसारको निमित्त पनि संसारको कारण पनि कारण र कार्य दुईटै भगवान हुनुहुन्छ मैले अघि नै भने सृष्टि पनि परमात्माकै हो प्रलय पनि परमात्माकै हो ब्रह्माण्ड पनि परमात्मा भन्दा भिन्न छैन त्यही बेलामा कार्य कारण रूप अनिर्वचनीय जो सूक्ष्म शक्ति भगवानले माया सृष्टि गर्नुभयो त्यो माया भनेको के हो भन्दा माया भनेको मिथ्या चिज जुन होलाई होइन होइनलाई हो जस्तो लाग्छ जस्तै सपनाको चिज
हो जस्तो लाग्छ, विपदामा बिउजो छैन। त्यसै गरी संसार हो जस्तो लाग्छ, मरेपछि सँगै जाँदै। यही चिजको नाम माया। ईश्वर चेतना छ, चेतना चैतन्य सत्ता या आत्मा छैन जस्तो लाग्छ। यो चिज जलाइदियो खरानी हुन्छ, त्यसै छोडिदियो जङ्गली जनावरको बिस्टा भएर जाला, गाडिदियो माटो भएर जान्छ शरीर। यो चिज चाहिँ हो जस्तो लाग्छ। जुन चिज दिनानुदिन परिवर्तित छ, मर्छ, त्यो हो जस्तो लाग्छ। जुन चिज अविनाशी छ, कहिल्यै नाश हुँदैन, त्यो चिज होइन जस्तो लाग्छ। त्यही मिथ्या भावलाई सत्य जस्तो आभास गराइदिने, त्यही चिजलाई भनिन्छ माया। अहङ्कार सृष्टि, त्यो पनि सूक्ष्मै। मायाबाट महतत्व, महतत्वबाट अहङ्कार, जसमा कार्य कारण र क्रिया, कार्य कारण र कर्ता, आध्यात्मिक, आदि दैविक, आदि भौतिक, जसलाई भनिन्छ तीनटा सृष्टि हो। तामस भनेको तामसिक, तैजस भनेको राजसिक। जब तीनटा सृष्टि सत्व रज तम गुणमा, त्यही तीनटा सृष्टिमा अहङ्कारको सूक्ष्मभूत शक्तिबाट शब्द आदि तन्मात्रा, शब्द स्पर्श रूप रसगन्ध तत्त्व जान्ने ब्रह्माजी, ब्रह्म भनेको अविनाशी तत्त्वलाई बुझ्ने ब्रह्माजी। ब्रह्माजी कमलमा विष्णु भगवान जन्म। हरिनाम ब्रह्मा कमलेवा, ब्रह्मा कमलेवा, विष्णु सती जालैवा, ब्रह्मा कमलेवा। त्यही बेलामा सबैको नियन्त्रण गर्नका लागि समय निर्माण गर्न भुलेछन्, काल निर्माण गर्न भुले। सबै बढेको बढै छन्, हुर्केको हुर्कै छन्, कोही मर्दैन, कसैको अन्त्य हुँदैन। त्यही बेलामा समय सृष्टि गर्नका लागि ब्रह्माजीले सबभन्दा सानो चिजलाई एकान्तमा बसेर गणना गर्नुभयो। त्यही चिजबाट गणना गर्दै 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 त्यसलाई परमाणु भन्ने नामकरण गर्नुभयो। अणु दौ परमाणु स्याद, दुई परमाणुको एक अणु बनाउनु हो। अणु दौ परमाणु स्याद त्रसरेणु त्रय समृत, तीन अणुको एक त्रसरेणु बनाउनु हो। तीन त्रसरेणुको एक त्रुटि, 100 त्रुटिको एक वेद, 3 वेदको एक लव, 3 लवको एक निमेष, 5 निमेषको एक क्षण। यसै गरिकन 5 क्षणको एक काष्ठा, 15 काष्ठाको एक लघु, 15 लघुको एक नाडिका दण्ड, 2 नाडिकाको एक मुहूर्त,
यो घट्टे बड्डे हुन्छ 6 या 7 नाटिकाको एक प्रहर 4 घण्टा एक प्रहर 6 या 7 6 प्रहर जतिको चाहिँ एक दिन 24 घण्टा भयो दिन रात 7 दिनको एक सप्ताह 2 सप्ताहको एक पक्ष 2 पक्षको एक महिना 2 महिनाको एक ऋतु 3 ऋतुको एक ऐन 2 ऐनको एक वर्ष मनुष्यको आयु 100 वर्ष हात्तीको आयु यति बाख्राको आयु यति कुखुराको आयु यति सृष्टिको भनेको अरू प्राणीहरू चाहिँ मान्छे बाँचे अलिअलि बाँच्लान् अरू चाहिँ बाँच्न पाउँदैन कुखुराको आयु 5 वर्ष छ भने 5 महिना सिद्धिन्छ त्यही पनि बाँच्न पाउँदैन अहिले बाख्राको आयु 10-12 वर्ष छ भने 2 वर्ष सिद्धिन्छ यही किसिमबाट आयुको सृष्टि भयो त्यसै गरी काल विभाजन कृतम त्रेता द्वापरम च कलिष्यति चतुर्युग सत्य त्रेता द्वापर कलि गरिकन 4वटा युग विभाजन गरियो 4वटा युग सत्य युगको 17,28,000 वर्ष त्रेता युगको 12,96,000 वर्ष द्वापर युगको 8,64,000 वर्ष कलिको 4,32,000 वर्ष भनेर यसरी विभाजन गर्ने काम गरियो चारवटा युग यसरी पीडा भोग गर्ने भगवान त्यही बेला ब्रह्माजीले 11 थोपा आँसु खसाउँदा त्यो नै शिव शक्तिको रूप भएर पछि गएर शिव शक्तिको अवतारको रूपमा 11 रुद्र सबै रुद्र देवानां पूर्वजो भगवान भव नामानि कुरुमे धात स्थानानि च जगद्गुरु त्यही जगद्गुरु रुद्र जगत पिताको रूपमा भगवान प्राकट्य हुनुभयो जय बोलो रुद्र भगवानको जय हो दर्शन करके बोला बिताई लाग्यो मेरा शिव शंकर बोला शिव शंकर बोला दर्शन करके बोला बिताई लाग्यो दोला शंभो बोले प्रेम गरे जस्तो लाग्छ सम्मान गरे जस्तो लाग्छ भित्रै रिस डाहा गर्ने व्यक्तिको बेगी के हो त यो मतलब यो पनि ब्रह्माजीकै सृष्टि हो अदृश्य सूक्ष्मतम तर शक्तिशाली सृष्टि त्यही बेला ब्रह्माजीले आफ्नो शक्तिबाट 10 पुत्र पैदा गरेको प्रसङ्ग नारद आदि गरेका 10 पुत्र अब ब्रह्माजीले यो सृष्टि क्रमलाई अगाडि बढाउनको लागि आफ्नो कर्ण गरेको शरीरलाई विभाजन गरिकन 2 भागमा परिणत गरेर
त्यसबाट गएर दिव्य शक्ति पैदा गर्ने योजना गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार भद्रो खाइन भस्म लगाउने हातमा त्रिशूल शिरमा अति सुहाउने हे भोलेनाथ तिमी दया कथाले दुःखलाई हरेछु आफ्नै दुःखमाले छोरा मान्छे छोरी मान्छे कसरी सृष्टि भयो यो सन्तानको वृद्धि विकास कसरी भयो भनिकन महाराज परीक्षितले सोध्नु भएको थियो। त्यही बेलामा सुखदेव स्वामी हुनुहुन्छ। ब्रह्माजीले आफ्नो नाम गरेको शरीरलाई विभाजन गरिकन दुई भागमा विभक्त गर्ने काम गरे। एउटामा दिव्य शक्ति पुरुष अर्को शक्तिमा स्त्री गरिकन यस दुई भागबाट आफ्नै दक्षिणाङ्ग र भावाङ्गबाट दुईटा दिव्य शक्तिको नाम गरेको शरीरमा दुईटा दिव्य शक्तिको बोध गर्छ। यही स्त्रीको गुण र पुरुषको गुण भएको दुईटा संसारको सबभन्दा पहिला छोरा मान्छे र छोरी मान्छे सृष्टि गर्नु, जसलाई स्वयम्भू मनु र शतरूपा भनेर भनिन्छ। केही कुरालाई बाइबलले कुरानले पनि अरू धर्मका शास्त्रहरूले पनि यस्तै कुरा उल्लेख गरेका छन् कि अरू धर्मका शास्त्रहरू अस्ति भर्खर जन्मेका भागवत हजारौँ वर्ष अगाडि लेखिसकिएको। त्यही भएर वेदको प्रभाव, हाम्रो भागवतको प्रभाव, हाम्रो शास्त्रको प्रभाव सबैतिर छ भन्ने कुरा उल्लेख छ। यो प्रमाणित छ। जसबाट सृष्टिक्रमको अगाडि बढ्यो, ब्रह्माजीको आज्ञाले गएर यो पृथ्वीमा गएर स्वयं मनु र शतरूपा रानी अगाडि बढेका थिए। सृष्टि गर्न अगाडि बढेको बेलामा यो पृथ्वीलाई त एउटा दानवले दग्ध बनाएको रहेछ। यो पृथ्वीलाई एउटा दानवले लुकाएको भनेको छ। लुकाएको चाहिँ होइन, कब्जामा लिएको भनेको पृथ्वी पुरै कब्जामा लिने भने होइन। यो पृथ्वीको सार खिचेको, पृथ्वीका राम्रा कुराहरू लिएको, धर्म विकास हुन नदिएको, ज्ञान विकास हुन नदिएको, धर्मात्मक जनलाई पढ्न नदिएको, अधर्मको विकास गरेको, मनलाग्दी गर्दै अगाडि बढेको, त्यस्तो किसिमको राज्य चलाएको।
जसको नाम थियो हिरण्याक्ष। अब यो हिरण्याक्षको हो, हिरण्यकश्यपको हो भन्ने विषयका लागि कश्यप प्रजापति की पत्नी दितिबाट जन्मे। कश्यप प्रजापति की पत्नी दितिको अर्थ हुन्छ द्वैत भाव, जसलाई यो गरौँ कि ऊ गरौँ कि यो गरौँ कि यहाँ जाउँ कि भन्ने अत्तो पत्तो नभएको, निर्णय गर्ने क्षमता नभएको, त्यसलाई द्वैत भाव। यानि कि ईश्वर र संसारमा भेद जाने, जसले ईश्वर र संसारमा भेद जाँदैन त्यो चाहिँ अद्वैतवादी, त्यो चाहिँ अद्वितीय हो। जसले संसार र ईश्वरमा भेद जान्छ त्यो चाहिँ द्वितीय हो। भगवान के 4 भक्त सनक, सनन्दन, सनातन, सनत कुमार एक पटक नारायणको दर्शन गर्नका लागि वैकुण्ठ धाममा गए। भगवान कहाँ गएर उजुर गरे जय विजयले, प्रभु हजुरका भक्तले श्राप दिए भनेपछि अहम भक्त पराधीन, म भक्तको अधीन बन्छु, तिमीहरू भन्दा मेरो भक्त ठुलो भन्, मेरो भक्तलाई मेरो समीपमा आउन नदिने लुगा कसको राम्रो छ विचार गर्ने, अत्यन्तै भेद बुद्धि भएका तिमीहरू मेरो नजिक बस्न लायक छैन, तिमीहरू तुरुन्तै दानव बन्नु पर्छ। श्राप दिएपछि हामी कहिले मुक्त हुन्छौँ त प्रभु भनेर सोधेका थिए। तिमीहरू मुक्ति हुने भनेको दुईटा बाटो छ, तिमीहरू मुक्त हुने दुईटा बाटो। कुन बाटो भनेपछि 7 जन्मसम्म मेरो ध्यान गरेर, मेरो भक्ति गरेर मेरो धाममा आउँछौ नि, 3 जन्मसम्म मेरो विरोध गरेर, मेरो हातबाट मेरो मरेर मेरो धाममा आउँछ भनेर भगवानले सोध्दा 7 जन्म लामो भयो प्रभु, बरु विरोधी गरेर भने पनि 3 जन्ममा मुक्त हुन पाऊ भने हुनाले तिनी जय र विजयी अघिल्लो जन्मको हिरण्यकश्यप हिरण्याक्ष, दोस्रो जन्मको रावण कुम्भकर्ण, तेस्रो जन्मको शिशुपाल दन्तवक्र भएर जन्म लिएर 3 जन्ममा मुक्ति भएका छन्। यही जय र विजय जो सनकादि कुमारबाट श्राप पाएका जय र विजय पछि गएर दितिबाट जन्मेका हिरण्यकश्यप हिरण्याक्ष भए। हिरण्यकश्यप तपस्यामा गयो र हिरण्याक्ष चाहिँ यो पृथ्वीको आफ्नो शक्तिमा लिएर विश्व विजयको लागि अगाडि बढ्ने योजना गर्यो। अहिलेको भौतिकवाद नै वास्तवमा हिरण्याक्ष हो, जसले संसार खाएको छ। हेर्नुहोस् त अहिलेको मोबाइल भनेको यही हो, हिरण्याक्ष भने यही हो। परिवारसँग बोल्न पाउनु छैन, श्रीमती एकातिर छ हेरेछ चलाएछ, टिकटक बनिएछ, श्रीमान अर्कोतिर छ, छोरा अर्कोतिर छ, बुहारी अर्कोतिर छ, बोलचाल बन्द भएको छ, संसार ध्वस्त भएको छ, परिवार बिग्रिएको छ। यही मोबाइलले काटाकाट भएको छ, हानाहान भएको छ, आत्महत्या भएको छ। यसले संसार दग्ध गराउने यही हो हिरण्याक्ष। पृथ्वी, यो पृथ्वी, सुन्दर पृथ्वी आज मेरो कब्जामा छ। यो कुनै हालतमा पनि अब यो पृथ्वीलाई म कसैको हुन दिने छैन, मेरो अधीनमा राख्नेछु यो पृथ्वीलाई। यो पृथ्वीलाई म रसातलमा लगेर लुकाउने छु, मेरो राज्यमा लगेर कसैले पनि नदेख्ने नभेट्ने ठाउँमा लुकाउँछु म यो पृथ्वीलाई। मोनी राख्नेछु सधैँ, हातले पनि खेलाउँछु म, आकाशमा फाल्नेछु, फेरि मसामु ल्याउनेछु। पृथ्वीसँग खेल्नुको आनन्द अरू कुनै चिजमा छैन मलाई। यो पृथ्वी मेरो प्राण भन्दा पनि प्यारो छ। देवगणहरू मेरो विरुद्धमा
षड्यन्त्र गर्न सक्छन्। यो पृथ्वी मदेखि टाढा लैजाने प्रयास गर्न सक्छन्। त्यसैले यो पृथ्वीलाई म अत्यन्तै सुरक्षित ठाउँमा, गोप्य ठाउँमा लुकाएर राख्नेछु। ओ पृथ्वी, मेरी प्यारी पृथ्वी, मेरो प्राण भन्दा पनि प्यारी पृथ्वी। पृथ्वीको सुरक्षा, हिरण्याक्ष पृथ्वीलाई सम्झालियो भनेको पृथ्वी बाबुले जे चाह्यो त्यही भयो। पृथ्वी जे कल्पना गर्यो त्यही पुरा हुन लाग्यो। समाज उसको अधीनमा छ, भूमि जमिन उसको अधीनमा छ, समस्त राज्यहरू उसको अधीनमा छ, उसको विचार दर्शन चल्छ। अनि पृथ्वी कब्जा भयो, भाषा उसकै छ, अन्य प्राणीहरू उसकै नियन्त्रणमा छ। त्यसरी हिरण्यकश्यप अगाडि बढ्न लागेपछि, हिरण्याक्ष अगाडि बढ्न लागेपछि सबै देवजन ब्रह्माजीको शरणमा गएर विन्ती गर्न लागे। लौ त ब्रह्माजी, अहिले पृथ्वीलाई कब्जामा लिएर संसार आक्रान्त गरेको हिरण्याक्षले सृष्टि विकास हुन दिएको छैन, अब यसलाई के गर्ने हो? सबैजनले परमात्मा श्री हरिको बागमा उपासना गर्ला। अहिले हिरण्याक्ष वध गर्नका लागि भगवान परमात्मा ब्रह्माजीको नाकबाट सानो स्वरको रूपयादेखि बदल भन्नु। हेर्दा हेर्दै हात्ती घोडा जत्रो, हेर्दा हेर्दै पहाड जत्रो, हिमाल जत्रो विशाल भएर हातमा गदा लिएर हिरण्याक्षलाई खोज्दै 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 भगवान बराह प्राकट्य भएर सेवारी हुनुभयो। आकाशबाट फुलको वर्षा भयो। बराह अवतार भगवानको जय जयकार भयो। विचार गर्दै थियो, भगवान बराह टुप्लुक्क उसको अगाडि देखा पर्नु। अरे यो आवाज खतराको संकेत हुँदैछ मलाई। अगाडि बढेको भगवान बदल झसङ्ग झस रसातलमा आयो। कहाँबाट जलमा रसातलमा आयो? यो जलमा सुँगुर, जलमा पनि सुँगुर हुँदो रहेछ। भगवान भन्नुहोस्। अरे दुष्ट, जलमा मात्रै होइन, थलमा पनि मात्रै होइन, यो सारा संसारमा मेरो स्थान रहेको छ, मेरो बास रहेको छ, बुझि? अरे यो सुँगुर त वार्तालाप पनि गर्दैछ। यो मायावी सुँगुर हो कि क्या हो? है सुँगुर, भन राक्षस, के भन्छ? त मेरो सामु आइपुगिस्, कसरी आइपुगिस् यो अचम्म छ त। अवश्य पनि मायावी शक्तिहरू लिएर आए जस्तो लाग्यो मलाई त। हेर दुष्ट, तैँले पृथ्वीलाई यहाँ ल्याएर डुबाएर म पृथ्वीको खोजी गर्दै गर्दै तेरो स्थानसम्म आइपुगेको। त आफ्नो घरमा छस्, तेरो घरमा त धेरै कराउँछस्, धेरै चिच्याउँछस्, तर तेरो घरमा अर्को व्यक्ति कोही आइपुगेको छ, सावधान बस। धम्की, एउटा सुँगुरको धम्की। त्यो पृथ्वी कदापि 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 तेरो हुने छैन। पृथ्वी मैले गोप्य र सुरक्षित ठाउँमा राखेको छु। कसरी लैजाँदो रहेछस् म पनि हेर्नेछु। अरे दुष्ट, एउटा उखान सुनेको होस्ला, घर का कुत्ता घर पे ही शेर होता है। अरे अथवा घर को कुकुर घरमा मात्रै शेर हुन्छ। तलाई ग्राम सिंह कैका उखान टुक्का भन्ने सुँगुर। कोसँग सिकेर आइस भन् तैँले? अरे दुष्ट, त
तँलाई मैले कुकुर भनिरहेको छु, तैपनि तँलाई कुनै हृदयमा छुएको छैन। त्यसैले त अहङ्कारी होस्, दुष्ट होस्। एउटा सुँगुरले धम्कायो भन्दैमा म हिरण्यक्ष कुनै फरक पर्दैन। तेरो मृत्युले तँलाई डोर्याउँदै मेरो सामु ल्याइ पुर्याएको छ। तेरो शिरमा मृत्यु घुमेको तैले अरे दुष्ट, अझै पनि पत्तो पाएको छैन। मृत्युले कहिले पनि डोर्याउँदैन। त जहाँ छस् त्यहाँ मृत्यु अवश्य आइपुग्छ। तेरो जुन स्थानमा मृत्यु लेखेको छ त्यो स्थानमा मृत्यु आफै आइपुग्छ, काल आफै आइपुग्छ। त्यसैले आज म तेरो काल बनेर आएको छु, बुझिस्? ठुला ठुला कुराले हुँदैन, बलले हुन्छ। यहाँ जे हुन्छ त्यसैले अत्यन्तै धम्कीको भाषा बोलिस् त सुँगुर। अब तेरो टुक्रा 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 पारेर तँलाई यही रसातलमा गाडिदिनेछु म। अवश्य, ठिक छ, ठिक छ। तैँले पनि मलाई सोचेको होलास् कि जमिनमा मुखले खाल्डो खनेर गिट्ठा भ्याकुर खाने भनेर। तैँले प्राणीको हत्या गर्छस्, मांस भक्षण गर्छस्, तर म पूर्ण शाकाहारी। तेरो र मेरो तागत पनि त हेरौँ। तेरो चाहना युद्ध छ भने युद्ध गर्न पनि तयार छु म। आइज। ठिकै छ, त्यसो भए अब युद्धले नै परिणाम दिलाउनेछ। सावधान। ल ल, ठिक छ। आइज, युद्ध। यो युद्धमा जसले जित्छ त्यसैले पृथ्वीको अधिपत्य जमाउनेछ, बुझिस्? त्यसो भए बच मेरो वारबाट। अझै भाग्छस्? आइज। अरे हिरण्य, था किसकी क्या? आइज युद्ध भूमिमा युद्ध गर, नभाग त। अरे कहाँ गयो है यो? अच्छा, मसँग म मायावी शक्तिहरूको राजासँग मायावी युद्ध। अब देखाउँछु म तँलाई मायावी शक्ति कस्तो हुन्छ भनेर। आइज आइज। पृथ्वी लुकाउन लाग्यो। मैले बराले त्यो देखेर झपटनु भयो। अरे दुष्ट, पृथ्वी लुकाउन लागिस्?
हे श्री भगवान परम ब्रह्म परमात्मा पूर्ण हिरण्याक्ष रूप गंडो हिरण्याक्ष बद्यानि भगवान नारायण को बड़ा अवतार भगवान को जय जयकार भयो यो शरीर मरे पछि हुन्छ खरानी प्रसूति भन्ने पहिला तीनवटी छोरी सृष्टि भए सृष्टिको सुरुमा सबभन्दा पहिला छोरी नै हो हामीले छोरीलाई सम्मान गर्छौँ यो त नारी सुपूजन्ते रमन्ते तत्र देवता भन्छ नारीको सम्मान जहाँ हुन्छ त्यहाँ देवता रमाउँछन् भागवतको दिवाकालीन कार्यक्रम प्रवचन यही समाप्त भएको छ अब आरतीका लागि चाहिँ भयो बेलुका फेरि महात्मा हुनेछ यहाँहरू आउनु हुनेछ आरती हरे गो मिली जुल गाओ आरती हरे गो कृष्ण कन्हैया जय बजैया कृष्ण कन्हैया जय बजैया को मिली जुल गाओ आरती हरे गो कंचन थलिया सकुंदर बाटे कंचन थलिया सकुंदर बाटे आदि सजित माते माते आरती गाओ परमेश्वर को आरती गाओ परमेश्वर को हृदय चढ़ाओ हरे को हृदय चढ़ाओ हरे को हरे ओम जदनेन जदन्यमयजन्तदेव स्थानि धर्माणि प्रथमान्यसन्न स्तेहनकं महिमानः रमि मण्डपस्थ स्थापितः पूजितः सर्वेभ्यो देवी देवताभ्यो नमः भक्तवत्सल भगवान को लक्ष्मीनारायण भगवान को पुराण पुरुषोत्तम भगवान को वृंदावन बिहारी लाल को राधा रमण भगवान को गोवर्धनधारी भगवान को विश्व गुरु पशुपतिनाथ महादेव को गुहेश्वरी माता को जगत जननी दुर्गा माता को आयोजक परिवारहरू को समस्त भक्त सज्जनहरू को गौ माता को वैदिक सनातन हिंदू राष्ट्र नेपाल को वैदिक सनातन धर्म को जय जय श्री राधे।